नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। दर्शकबिन, आज पनि हामीले यस्तै विभिन्न सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबारबाट दुई नेपाली चलचित्र एकसाथ प्रदर्शनमा आएका छन्। यो साताबाट चलचित्र अदालत र खागले आफ्नो प्रदर्शनी थालेका हुन्। चलचित्र अदालतलाई दिनेश लिङदेनले निर्देशन गर्नुभएको हो। अदालतमा एलिना बास्कोटा, राजकुमार अधिकारी, मदन भुजेल, शान्ति लामा, दीपक छेत्री, राजु घिमिरे लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। चलचित्रमा कविता राई लिङदेन, मेघ बहादुर मगर र हस्त लिङदेनको लगानी रहेको छ। चलचित्र खागलाई मनोज पण्डितले निर्देशन गर्नुभएको हो। यो चलचित्र कमलजङ कुँवरद्वारा लिखित पुस्तक गैडालाई 4 वर्षमा आधारित रहेको छ। चलचित्रमा प्रवीण खतिवडा, पुष्कर गुरुङ, आशान शर्मा र निर्देशक स्वयं मुख्य भूमिकामा हुनुहुन्छ। चलचित्र खागलाई प्रमिला कुँवरले निर्माण गर्नुभएको हो। चलचित्र साइलीको ट्रेलर सार्वजनिक भएको छ। रामबाबु गुरुङको लेखन र निर्देशन रहेको चलचित्रको ट्रेलर आइतबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। चलचित्र साइलीमा गौरव पहाडी, मेनुका प्रधान, दयाहाङ राई, केनिपा सिंह, प्रकाश घिमिरे, पुष्कर गुरुङ, लोकेन्द्र लेखक, किरण चामलिङ राई, सुषमा निरौला, सरोज अर्याल, अरुणा कार्की लगायत कलाकारहरूले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। विशाल गुरुङ र मोहन राणा मगरको निर्माण रहेको चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेष श्रेष्ठको सम्पादन समावेश छ। साइली चैत 15 गतेबाट प्रदर्शनमा आउँदैछ। अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङ स्टारर चलचित्र लभ स्टेसनको ट्रेलर सार्वजनिक भएको छ। मङ्गलबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले ट्रेलर देखाएको हो। ट्रेलरमा प्रेम, रोमान्स, बिछोड, द्वन्द्व लगायत तत्व समावेश छन्। लभ स्टेसनलाई उज्जवल घिमिरेले निर्देशन गर्नुभएको हो। चलचित्रमा प्रदीप र जसितासँगै रमेश बुढाथोकी, सरू विष्ट, रवि डङ्गोल, प्रकाश शाह, प्रिया रिजाल, रेसु भट्टराई, विनोद कुमार पौड्याल लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र वितरक गोविन्द शाहीको लगानी रहेको साङ्गीतिक प्रेम कथामा आधारित चलचित्र लभ स्टेसन चैत 22 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र आफ्नो मान्छेमा समावेश चट्ट रुमाल गीतलाई दर्शक श्रोताले आज पनि बिर्सेका छैनन्। यही गीतलाई रिएरेन्ज गरेर चलचित्र यात्रामा राखिएको छ। मङ्गलबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले रिमेक गरिएको गीत सार्वजनिक गर्यो। सोही कार्यक्रममा यस गीतसँग सम्बन्धित व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो। संचारकर्मी बाबुराम दाहालको शब्द रचनामा तयार गीतमा शम्भुजित बास्कोटाको सङ्गीत रहेको छ भने यसमा शम्भुजित र साधना सरगमले स्वर दिनुभएको थियो। यात्राका लागि राजन इशानले रिएरेन्ज गर्नुभएको गीतमा धर्मेन्द्र सेवान र मेलिना राईले स्वर दिनुभएको छ। प्रवीण सिंहको कोरियोग्राफी रहेको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू सलिनमान बानिया, सलोन बस्नेत, मल्लिका महत, जानवी बस्नेत, रियर राई, प्रेक्षा बज्राचार्य, विशाल सापकोटाल लगायत कलाकारलाई चित्रण गरिएको छ। केशव भट्टराई र चिज कुमार श्रेष्ठ प्रस्तुतकर्ता रहनु भएको चलचित्रमा सुशील पोखरेलको लगानी छ। कार्यकारी निर्माता सर्जुमान लिगल हुनुहुन्छ भने विक्रम पराजुली, मुक्ति तिमसिना र रामशरण घिमिरे सह निर्माताका रूपमा हुनुहुन्छ। सम्राट शाक्य निर्देशित चलचित्र यात्रा 29 चैतबाट प्रदर्शनमा आउनेछ। चलचित्र पसिनामा समावेश गीत रिलिज गरिएको छ। आरबी खत्री शरदको शब्द रचना र दीपक शर्माको सङ्गीतमा तयार सुनेको दरबार बोलको गीतमा मीना पोखरेल निरौलाको स्वर सुन्न सकिन्छ। राजीव समीरले कोरियोग्राफी गर्नुभएको गीतको भिडियोमा छुलटिम डोलमा गुरुङले नृत्य गर्नुभएको छ। निरज कणेलको छायाङ्कन रहेको भिडियोमा भरत रेग्मीको सम्पादन समावेश छ। वैशाख 27 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रलाई आरबी खत्रीले निर्देशन गर्नुभएको हो। गरौँ सत्कर्म, बगाउँ पसिना भन्ने नारा बोकेको चलचित्रमा शान्ता ढकालको लगानी रहेको छ। सञ्जय महतो कार्यकारी निर्माता रहनु भएको चलचित्रमा गौरव पहाडी, अनुशाह, सरोज खनाल, सरोज अर्याल, रवि गिरी, ध्रुव कोइराला, शारदा गिरी लगायत कलाकारले अभिनय गर्नुभएको छ।
यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, चित्रपटमा अब पालो रहेको छ ब्याक स्टोरीको। ब्याक स्टोरी, आजको ब्याक स्टोरीमा हामीले चलचित्र लेखनलाई भित्राएका छौँ। यसर्थमा कि चलचित्र लेखकले कहिलेकाहीँ निर्देशकलाई आफ्नो लेखनको सम्पूर्ण भाग चलचित्रमा नउतारेको भन्ने प्रश्नहरू गरिरहनुहुन्छ भने चलचित्र निर्देशकले लेखकले नै राम्रोसँग नलेखेको भन्ने कुराहरूको विवादहरू भइरहन्छ, यी कुराहरू बाजिरहेको हुन्छ। यस विषयमा हामीले आज चलचित्र पत्रकार तथा लेखक सामिप्य राज तिमिलसरसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। यस अर्थमा हामीले आज उहाँलाई ल्याएका छौँ कि उहाँ लेखक मात्र नभएर एउटा चलचित्र लेखनको समग्र चलचित्रको विश्लेषक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। स्वागत छ सामिप्यजी। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। मैले यो प्रसङ्ग निकालिसकेको छु। बेला बेलामा दुई तर्फबाट आरोपहरू लागिरहन्छन्, आरोप प्रत्यारोप हुन्छ, लेखकले निर्देशकलाई, निर्देशकले लेखकलाई, होइन। यहाँ त विश्लेषक पनि हुनुहुन्छ, धेरै चलचित्रहरूको बारेमा यहाँले अध्ययन पनि गर्नुभएको छ, धेरै चलचित्रहरू लेख्नु पनि भएको छ, लामो समयदेखि पत्रकारितामा पनि हुनुहुन्छ। यस अर्थमा हामीले यहाँसँग यो कुराकानी गर्ने जमर्को गऱ्यौँ। यो खास कुरा के हो, निर्देशकले लेखकलाई दोष लगाउने र सोही लेखकले फेरि निर्देशकलाई दोष लगाउने हामीले धेरै देखेका छौँ। होइन, थ्योरेटिकल्ली हेर्दाखेरि, सैद्धान्तिक रूपमा हेर्दाखेरि चाहिँ के हो भनेदेखि, तपाईँले निर्देशकले लेखकलाई चाहिँ दोष दिन मिल्दैन कि। उसलाई यदि लेखकको चाहिँ राइटिङमा विश्वास छैन, यसले राम्रो लेखिरहेको छैन भनेदेखि उसले त्यो स्क्रिप्टमा अथवा त्यो लेखकसँग कामै गर्नु भएन क्या। सैद्धान्तिक रूपमा हेर्ने हो भने चाहिँ यसको सिम्पल आन्सर त्यही नै हो। तपाईँलाई यदि कोही राइटरमाथि बिलिभ छैन, तपाईँको उसको क्रिएसनमाथि तपाईँले बिलिभ चाहिँ छैन भने तपाईँले त्यो प्रोजेक्टमा चाहिँ फिल्म बनाउनु भएन, त्यो राइटिङमा फिल्म बनाउनु भएन, सैद्धान्तिक कुरा। तर व्यावहारिक कुरा गर्ने हो भने नेपालमा के छ भन्दाखेरि, हो हामी लेखकहरू जो छौँ, होइन, हामीहरूले चाहिँ राम्रो लेख्न सकिरहेको अवस्था छैन। तर त्यसको चाहिँ रिजनहरू छ, विथ रिजन म भन्न चाहन्छु। किनभने हामीले जुन समयावधिमा, जुन पेमेन्टमा, होइन, जुन सिनारीमा उहाँहरूले काम लाउनुहुन्छ, त्यो सिचुएसनमा चाहिँ फेरि एउटा लेखकले दिने चाहिँ यस्तै खालका फिल्महरू मात्रै हो। हतार, अति हतार, होइन। अनि पेमेन्ट पनि तपाईँको सबैभन्दा लिस्ट पेमेन्ट चाहिँ राइटरहरूलाई नै छ, होइन। जबकि तपाईँ हामी मेरुदण्ड भन्छौँ राइटिङलाई, स्क्रिप्टलाई चाहिँ हामी मेरुदण्ड भन्छौँ। तर मेरुदण्डलाई त तपाईँले त्यही हिसाबले स्याहार सुसार गर्नुपर्ने, प्रोटिनहरू त्यही हिसाबको दिनु पऱ्यो नि त, होइन। त्यो मेरुदण्ड बलियो बनाउनु प्रोटिन पनि त्यही चाहियो नि त, भने एउटा इन्भाइरोमेन्ट अनि एट द सेम टाइम भनेपछि समग्रमा भन्दाखेरि एउटा लेखकले अहिले नेपाली चलचित्र जति लेखिरहनु भएको छ, यहाँ लगायत अनि जति पनि लेखकहरू हुनुहुन्छ, जसले पटकथा लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, संवाद लेख्नुहुन्छ, आफूले पाएको चिजभन्दा धेरै दिनुभएको छ। एक्ज्याक्टली, म त त्यही भन्छु। किनभने हामीलाई त यति कम पेमेन्ट छ, तपाईँ चाहिँ मैले पर्टिकुलर कसैलाई नलागोस्, होइन, एउटा एक्टरलाई तपाईँ 50 लाख रुपियाँ दिइरहनु भएको छ, तर तपाईँ स्क्रिप्ट राइटरलाई सोध्नुहोस्, तपाईँ 1 लाखमा काम लगाइरहनु भएको छ क्या, अनि उसलाई कति त्यो बिजाउँछ होला क्या। सर, मैले लेखेको चिजमा चढेर कसैले 50 लाख कमाइरहेछ, तर एउटा राइटरले 1 लाख मात्रै कमाइरहेछ क्या, त्यो द्याट इज भेरी अनफेयर के। भनेपछि ठ्याक्कै नेपालको चलचित्रको सिनारी हेर्दाखेरि एउटा लेखकले कति पेमेन्ट पाउनुपर्छ? होइन, मैले त हाम्रो त मेरो चाहिँ पर्सनल्ली म चाहिँ एउटा ऊ पनि गर्न खोजिरहेको छु, यहाँ राइटरहरूलाई अलि धेरै इज्जत पनि छैन, पैसा पनि छैन, होइन, अनि उनीहरूको सिर्जनामा चाहिँ प्लेगारिजम पनि धेरै छ क्या। होइन, एउटा राइटरलाई ल त लेखेर लिएर आइज भनेर भन्ने, अनि अर्कोलाई लेखेर लिएर आउने, उसको सबै चिज जोड्ने, अनि नाम चाहिँ अर्को कसैको राखिदिने क्या, होइन। त्यो दुई तिनवटा चिजमा चाहिँ फाइट गर्नुपर्ने। यसमा लेखकहरूको कमजोरी पनि देखिन्छ नि? लेखकहरूको कमजोरी छ, किनभने त्यो चाहिँ कस्तो छ भनेदेखि, तपाईँको बाध्यता त्यस्तै छ क्या, होइन। उनीहरूलाई अब प्यासन पनि छ, लेखौँ भन्ने पनि छ, तर प्रोपर इन्भाइरोमेन्ट पनि छैन, छैन मतलब छैन कि। यसको मतलब तपाईँले उनीहरूलाई चाहिँ शोषण गर्न चाहिँ तपाईँले पाउनुहुन्न कि। जस्तो मैले अघि नै भने, अर्को तर्फमा फेरि यहाँहरूले निर्देशकलाई हामीले लेखेका कुराहरू निकाल्नै सक्नु भएन भनेर भन्नुहुन्छ, होइन, त्यो कति प्रतिशतसम्म मात्रै निस्केको छ अहिलेसम्म? त्यो कति प्रतिशत, त्यो धेरै नै छ। त्यो प्रतिशत भन्यो भने धेरै निर्देशकहरूले चित्त दुखाउनुहुन्छ कि। म त भन्छु, आज जे जति निर्देशकहरू हुनुहुन्छ उहाँलाई आफ्नो निर्देशनको बारेमा धेरै ज्ञानै छैन कि,
यतिकै उहाँहरू हेर्छ चाहिँ फलानाले यस्तो फिल्म बनाएको थिएँ म पनि बनाइहाल्छु नि भनेर राम्रोसँग स्टडी नगरिकन सिनेमा डिरेक्सन के हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन चारतिरको आइडिया लिएर आएर लेखकलाई थुपार्नुहुन्छ यो पनि लेख त्यो पनि लेख भनेर होइन बिचरा लेखकले सकि नसकी त्यो चिज लेखेर दिन्छ त्यसलाई पनि उहाँहरूले फेरि राम्रोसँग उतार्न सक्नुहुन्न होइन त्यो पर्सेन्टेजमा जाने भने मेरो हिसाबले त चाहिँ उहाँहरूले स्क्रिप्टमा जे लेखाएको छ त्यसलाई खुर्र चाहिँ क्यारेक्टरहरूलाई चाहिँ बोल्न लाउने मात्रै हो कि त्यहाँ चाहिँ डाइरेक्टरको प्रेजेन्स भन्ने चिजमा त्यो त्यही चिजलाई कसरी क्रिएटिभली प्रेजेन्ट गर्ने कसरी इफेक्टिभली कम्युनिकेट गर्ने अडियन्ससँग भन्ने हिसाबले किनभने त्यो चाहिँ प्योर आर्ट हो क्या त्यसलाई चाहिँ तपाईँले लेखकले लेखेको चिजलाई चाहिँ तपाईँ एकदम फरक आर्टिस्टिक वेमा प्रेजेन्ट गर्नुपर्छ त्यहाँ त्यसपछि मात्रै बल्ल त्यो अडियन्ससम्म कनेक्ट हुन्छ क्या त्यो चिजै छैन कि अहिलेको डिरेक्टरहरूले के गरिरहनु भएको छ भने त्यो लेखेको चिजलाई चाहिँ खुरुखुरु चाहिँ बोलाइ मात्रै रहनु भएको छ क्या त्यहाँदेखि डिरेक्टरको आर्टिस्टिक फेरि यही प्रसङ्गमा हामीले डिरेक्टरसँग कुराकानी गर्दाखेरि हामीले गर्ने पूर्ण कोसिस गरेका छौँ हाम्रो पटकथा लेखनमै समस्या छ भन्नुहुन्छ पटकथा लेखनमा समस्या छ भन्ने थाहा छ भने त उहाँले त्यसलाई करेक्ट गर्नु पऱ्यो नि त्यसमा त के तपाईँलाई प्रब्लम आइडेन्टिफाई भइसकेपछि त तपाईँले चाहिँ इजिली सोल्युसन निकाल्न सक्नुहुन्छ नि त त्यो तपाईँलाई त्यो समस्या लागिरहेछ भनेदेखि त तपाईँले तुरन्तै सोल्युसन निकाल्नु पऱ्यो भनेपछि तपाईँहरू जति पनि लेखकहरू हुनुहुन्छ नि होइन धेरै सङ्ख्यामा हुनुहुन्छ नेपालमा एकदम हतारमा काम गर्नुपर्ने बाध्यताको कुरा पनि भयो होइन पेमेन्टका कुरा पनि भयो तपाईँहरूले एउटा संयुक्त रूपमा यो विषयमा कहिले छलफल गर्नुभएको छ कि छैन होइन यस्तो छ कि हामी आफ्नो आफ्नो ठाउँमा फरक फरक ठाउँमा बसेर काम गरिरहेछौँ होइन अब त्यो कस्तो हुन्छ नि प्रोफेसन एउटै भएपछि एक खालको चाहिँ प्रोफेसनल राइभलरी पनि हुन्छ क्या होइन अनि त्यो फलानु चाहिँ अब किनभने त्यो एक खालको कम्पिटिसनको फिलिङ पनि हुन्छ नि त त्यो भएर हामीहरूले त्यो ठ्याक्कै एकजुट हुन सकेका छैन तर म पर्सनल्ली म धेरै राइटरहरूलाई म चिन्छु होइन मैले एक दुईचोटि धेरैजनासँग चाहिँ होइन मैले केही सोचिरहेको छु है हामी एकजुट हुनुपर्ने बारेमा सोचिरहेको छु है भन्ने कुरा चाहिँ हामीले गरिरहेको छौँ जस्तो लास्ट टाइम हाम्रो अन्जुम राजावली आउनुभएको थियो इन्डियाबाट होइन अनि उहाँ स्क्रिन प्ले वर्कसपका लागि आउनुभएको थियो अनि उहाँसँग मैले त्यो चाहिँ मलाई यो यो चिजका लागि तपाईँले हेल्प गर्नुपर्छ भने इन्डियामा पनि अस्ति भर्खर 2012-13 बल्ल त्यो एउटा प्रोपर अर्गनाइजेसन राइटरहरूको बल्ल इस्टाब्लिस भएको छ इन्डिया जस्तो 100 वर्ष इतिहास बोकेको फिल्म इन्डस्ट्रीमा भने पनि त बल्ल सुरु हुँदैछ भने हाम्रोमा त्यति धेरै ढिलो चाहिँ भइसकेको छैन तर म उहाँसँग सम्पर्कमा छु होइन उहाँले के चाहिन्छ म हेल्प गर्छु भन्नुभएको छ त्यो भएको हुनाले चाँडै अलि म दुई चार दिन भन्छु होइन होइन अँ त्यसको किनभने पेमेन्टको कुरा अनि त्यो प्लेगारिजमको कुरा अनि रेस्पेक्टको कुरा पनि छ होइन त्यो सबै चिजहरूलाई त्यो यो चिजमा चाहिँ मिनिमम पेमेन्ट भन्ने कुराहरू यो सृजनात्मक रूपमा ल्याउन मिल्छ कि मिल्दैन होला त्यो चाहिँ अलिकति त्यो ठ्याक्कै ऊ चाहिँ मिल्दैन तर हामी इनिसियल्ली त्यो चाहिँ नैतिक रूपमा त्यो सबै चिज होइन यो बिना कम छ भने किनभने कसैको इन्डिभिजुअल ट्यालेन्ट कति हुन्छ कसैको इन्डिभिजुअल ट्यालेन्ट कति हुन्छ कति पाउने हुन्छ त्यही हिसाबको चाहिँ त्यो चाहिँ उसको फिल्मले बक्स अफिस सक्सेसले त्यो चाहिँ मार्केटले चाहिँ डिटर्माइन गर्छ कि कसले कति पाउने भनेर चाहिँ नेपालमा साँच्चैकै फिल्म बनेकै रहेनछ भन्ने कुरा को हामीले विश्लेषण गर्दा हुन्छ होइन त्यो त देखिरहेको छैन तपाईँको चाहिँ तपाईँको 100 98 फिल्म चाहिँ फेल भइरहेछ भनेपछि त तपाईँ कसरी फिल्म बनाइरहनु भएको छ त त्यो त पिक्चर क्लियर छ तपाईँले यही साल हेर्नुहोस् 10 महिनाको अन्तरमा 70 सिनेमा तपाईँको प्रदर्शनमा आइसक्यो त्योमध्ये 2 बाहेक अरू कुनै फिल्मले पनि तपाईँको हलमा चाहिँ हलबाट आफ्नो इन्भेस्टमेन्ट रिकभरी गरिरहेको छैन होइन कहाँ कता डिजिटल कता डिसम कता बेचेर रोही कराई गरेर विदेशतिर लगिदेऊ भनेर गरेर कसको पैसा चाहिँ रिकभर भयो होला तब हलमा चाहिँ किनभने यो फिल्मको व्यापारको नियमले के भन्छ भने तपाईँ जे जति इन्भेस्टमेन्ट छ त्यो चाहिँ हलबाटै तपाईँको रिकभर हुनु पऱ्यो त्यो हिसाबले त छैन तपाईँको डाटा क्लियर छ अगाडि अब अन्त्यमा यहाँले पत्रकारिता सँगसँगै गरिरहनु भएको छ के छ यो पत्रकारिता गर्दै एउटा पहिला लेख्नुभन्दा अगाडि पनि यहाँले पत्रकारिता गर्नुभएको थियो होइन लेख्न थाल्दा पनि पत्रकारितामै हुनुहुन्थ्यो अहिले पनि पत्रकारिता नै गरिरहनु भएको छ पहिला बुझ्दाखेरि सिनेमा बनाउँदाखेरि विश्लेषण गर्दाखेरि यो कमजोरी त्यो कमजोरी लगायत यो राम्रो त्यो नराम्रो भन्ने कुराहरू हुन्थ्यो अहिले आफैले लेख्दाखेरि चाहिँ हामीले पत्रकारिता मार्फत भनेका कुराहरू र रियालिटीमा चाहिँ के फरक हुँदो रहेछ अनि त्यो चाहिँ कस्तो अलिकति डिफ्रेन्सेस चाहिँ हुँदो रहेछ पहिले जस्तो लेख्नुभन्दा अगाडि पत्रकारिता मात्रै गर्दा चाहिँ यस्तो सिम्पल चिजमा पनि के चाहिँ इग्नोरेन्स गरे होला यस्तो धेरै चिज चाहिँ किन मिस्टेक गरे होला भने जस्तो लाग्थ्यो अब अहिले काम गर्न थालेपछि चाहिँ त्यो बुझिँदो रहेछ के कारणले गर्दा मिस्टेक हुँदो रहेछ भन्ने चाहिँ बुझिन्छ तर फेरि पनि मेरो एज अ चाहिँ जर्नलिस्ट मेरो एप्रोच चाहिँ अहिले पनि के हो त्यो बुझ्यो भनेर चाहिँ तपाईँले कुनै पनि फिल्मकर्मीले चाहिँ त्यो एक्सक्युज चाहिँ पाउँदैन क्या
उसले जे जिम्मेवारी हो त्यो चाहिँ फेरि पूरा गर्नु पर्यो। म बुझ्छु भनेर चाहिँ मैले त्यो कुनै पनि फिल्मकर्मीलाई मैले दया चाहिँ गर्दैन क्या, किनभने उसको जे जब हो त्यो चाहिँ उसले पर्फेक्टली डेलिभरी गर्नै पऱ्यो कि, जतिसुकै गाह्रो होस् जतिसुकै गाह्रो होस्। म मेरो अहिले पनि त्यो एप्रोच चाहिँ म आफै लेख्दासम्म पनि त्यही छ, भोलि म डाइरेक्सन गरेँ र मेरो काममा कसैले औँलो उठायो भने पनि सेम चिजै हो क्या, स्वीकार्नुपर्छ यो महत्त्वपूर्ण समय यहाँले दिनुभयो, हामी आभारी छौँ। हस् थ्याङ्क यू यहाँहरूलाई पनि। यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूका बारेमा यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ, साथसाथमा मनोरञ्जन पनि हामीले दिलाइरहेका छौँ। दर्शकबिन, नेपालमा वर्षेनी सयौँको सङ्ख्यामा चलचित्रहरू बनिरहेका छन्, उत्तिकै सङ्ख्यामा रिलिज पनि भइरहेका छन्। अबको पालोमा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूको बारेमा छोटकरीमा जानकारी तथा मनोरञ्जन दिने बेला भएको छ। स्पेशल रिपोर्ट। चलचित्र कागज पत्रको प्रदर्शन मिति नजिकिँदैछ। प्रदर्शन मिति नजिकिँदै जाँदा चलचित्रको प्रचार प्रसारको क्रम पनि अघि बढाइएको निर्माण युनिटले बताएको छ। कागज पत्रलाई अपिल विष्टले निर्देशन गर्नुभएको हो। युवा पुस्ताको विदेशिने सोच र लहरका साथमा विभिन्न व्यक्तिहरूको बाध्यतालाई चलचित्रमा बुनिएको छ। झुटो विवाह, कागजी तालमेल र सम्झौता चलचित्रको द्वन्द्व हो। निर्देशक अपिल यो चलचित्रले अहिलेको समाजलाई प्रतिनिधित्व गर्ने बताउनुहुन्छ। कागजपत्रमा हाम्रै समाजका थुप्रै व्यक्तिहरूको कथा रहेको छ। पछिल्लो समय नेपालमा देखिएको विदेशिने ट्रेन्ड र यसले गर्दा समाजमा देखिएको असर नै चलचित्रमा देखाउन खोजिएको छ, निर्देशक अपिलले बताउनुभयो। निर्देशक स्वयंको लेखन रहेको चलचित्रमा भोलाराज सापकोटा, सरिता गिरी, नाजिर हुसेन, शिल्पा मास्के, लोकेन्द्र लेखक, जीवन भट्टराई, लक्ष्मी बर्देवा लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। नीरज सिंह विष्ट कार्यकारी निर्माता रहनु भएको चलचित्रमा खिलेन्द्र तिमसिना, मुकेश रेग्मी र प्रजापति शिवाकोटीको लगानी रहेको छ। किरण न्युपाने र सरस्वती श्रेष्ठ सहनिर्माताका रूपमा हुनुहुन्छ। चलचित्र शुभलभ चैत 15 प्रदर्शनमा आउँदैछ। प्रेम कथामा आधारित चलचित्रलाई सन्तोष बाबु लोहनीले निर्देशन गर्नुभएको हो। प्रदीप कुमार उदय कार्यकारी निर्माता रहनु भएको चलचित्रमा धर्मराज सुवेदीको लगानी रहेको छ। चलचित्र शुभलभबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको छ हरिहर अधिकारी। युवा ज्योतिषका रूपमा चर्चा कमाउनु भएका हरिहर आफ्नो डेब्यू चलचित्रलाई लिएर निकै उत्साहित हुनुहुन्छ। शुभलभको मुख्य नायकका रूपमा चित्रित हरिहर चलचित्रमा पनि ज्योतिषीकै भूमिकामा हुनुहुन्छ, अर्थात् शुभलभको कथा पनि ज्योतिष शास्त्रसँगै जोडिएको छ। सार्वजनिक गीत र ट्रेलरबाट आफू र आफ्नो टिमले निकै राम्रो प्रतिक्रिया पाइरहेको बताउने हरिहरले शुभलभले ज्योतिष शास्त्रलाई एक तह माथि उठाउन सहयोग गर्ने बताउनुभयो। अब हाम्रो चाहिँ अब यो शब्द चाहिँ शुभ भनेको चाहिँ ज्योतिषीको शब्द त होइन, तर पुरानो शब्द हो शुभरात्री, शुभ दिन, शुभ विवाह भनेर चाहिँ एउटा चाहिँ धार्मिक तरिकाले यो शब्द धेरै प्रयोगमा आउने गर्छ पनि होइन। र चाहिँ यो शब्दलाई ल्याउनुको पछाडि चाहिँ त्यस्तो छैन, हामीले हेर्दाखेरि क्यालकुलेट गर्दाखेरि यो नाम राम्रो देखियो, राम्रो लाग्यो र फिल्मको कथालाई पनि यो नामले म्याच गर्यो, त्यस कारणले गर्दाखेरि यो नाम राखियो। शुभलभमा हरिहरसँगै क्रिस्टिन पौडेल, राजाराम पौडेल, सरोज खनाल, रविन्द्र झा, राजा राजेन्द्र पोखरेल, प्रदीप बास्कोटा लगायत कलाकारहरूको अभिनय रहेको छ। शुभलभलाई रामेश्वर कार्कीले खिच्नु भएको हो। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता यसै समयमा हामी विभिन्न सामग्रीहरूसहित पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.